안녕하세요 아니 नमस्ते म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेशनहरु लिएर आउने सिलसिलामा भने आज चाहिँ मैले महत्त्वपूर्ण फ्युजी फानहरु लिएर उपस्थित भइसकेको छु आज हामी विभिन्न फ्युजी फानहरुको फ्युजी फानहरु प्र्याक्टिस गर्ने छौ भने एग्जाममा आएका र आउन सकिने सम्भावित फ्युजी फानहरुको हामी प्र्याक्टिस गरौ अब फ्युजी फान चाहिँ एउटा दुईवटा क्वेशन हो तपाईको फाइनल एग्जाममा आउने त्यसको लागि पनि हामीले प्र्याक्टिस गर्नुपर्छ आजको 25 वटा फ्युजी फान चाहिँ तपाईले 25 मा 25 चाहिँ मिलाउनु पर्ने हुन्छ त्यसको लागि सुरुदेखि अन्तिम सम्म हेरेर साथ दिनु होला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला ढिला नगरी आजको क्लास हामी सुरु गरौ ल एक नम्बरमा जाऊ ई फ्युजी नुन मुसुन तो दिमनिका भनेको छ यो सांकेतिक चिन्हले चाहिँ कुन अर्थ जनाउँछ भनेको छ है एक नम्बर कति लगाउनु हुन्छ यसो गेस गर्नुहोस् त ला कति लगाउनु भयो अब हेरौं एक नम्बरको अप्सनले के भन्छ भने नो इन उहान सिसल इमनिदा भनेको छ नो इन भनेको वृद्धहरु बुढापाकाहरुका लागि सेवा सुविधा हो अथवा बस्नको लागि बनाएको सुविधा हो भनेको छ अनि दुई नम्बरमा अरिनी उहान सिसल इमनिदा भनेको अरिनी भनेको बालबच्चा अथवा बालबालिकाहरुका लागि बालबालिकाहरुका लागि सिसल भनेको सुविधा हो भनेको छ भने तीन नम्बरमा इमसान बुनुल उहान सिसल इमनिदा भनेको छ इमसान बुन भनेको गर्भवती महिलाहरुका लागि सेवा सुविधा हो भनेको छ भने चार नम्बरमा चाहिँ तपाईको छाङ्गे इन उहान सिसरिमनिदा भनेको छ छाङ्गे इन भनेको अपाङ्गहरुका लागि सिसरिमनिदा सेवा सुविधा हो भनेर भनेको छ अब हेर्नुस् यनीर नोमिन लगाउने अब अरिन चाहिँ होइन र इमसान बुन पनि होइन भनेपछि यसको आन्सर चाहिँ कति हुन्छ भने यहाँ हेर्नुस् त यो चाहिँ अपाङ्ग हो किनभने यो अपाङ्गहरु बस्ने सिट घुमाउने सिट यस्तो हुन्छ है यसरी एउटा हातले घुमाउँछ नि हो योबाट छुट्याउनु पर्छ है छङदाबन साबनिमनिदा छाङ्गे इनुल उहान सिसरिमनिदा दुई नम्बर दुई नम्बरमा जाऊ ल छिटो भन्नुहोस् दुई नम्बर नोङनिङ दुरी आन्जुन छारी इमनिदा भनेको छ साथीहरु अघि हामीले नोनिन भनेर पढेका थियौ अघि के भनेर पढेका थियौ नो इन सिमिलर मिनिङ है नो इन भनेर पढेका थियौ भने अहिले सिमिलर मिनिङ के आयो नोरिङ दुरी भनेको वृद्धहरु आन्जुन छारी इमनिदा बस्ने सिट हो अरे वृद्धहरु बस्ने सिट अनि अरिनिगा आन्नुन छारी इमनिदा भनेको बच्चा बस्ने सिट हो भनेको छ भने तीन नम्बरमा इमसानबुका आन्नुन छारी इमनिदा गर्भवती बस्ने सिट हो भनेको छ भने चार नम्बरमा छाङ्गे इन आन्नुन छारी इमनिदा अपाङ्ग बस्ने सिट हो यहाँ हेर्नुहोस् यो वृद्धहरू बस्ने सिट हो यो लट्ठीबाट चाहिँ तपाईँले छुट्याउनु पर्छ छङदाबन इलबन इमनिदा तीन नम्बर चाहिँ कति लगाउनुहुन्छ साथीहरू तीन नम्बर पनि हेरौ अप्सन सेम नै छ एग्जाममा आयो भने सजिलो होस् भनेर हो नोइन उहान सिसर इमनिदा भनेको छ वृद्धहरुका लागि सेवा सुविधा हो भनेको अनि अरिनिरुल उहान भनेको बच्चाहरुका लागि सिसर इमनिदा सुविधा हो भनेको छ भने अर्को इमसानबु भनेको गर्भवती उहान सिसर इमनिदा गर्भवतीका लागि पनि सिसर इमनिदा सेवा सुविधा हो अनि छाङ्गेइन उहान सिसर इमनिदा अपाङ्गका लागि सेवा सुविधा हो भनेको छ साथीहरु यहाँनिर पेट देखिहाल्नु भयो तपाईले यसको आन्सर कति हुन्छ इमसान बुरुल उहान भनेको गर्भवतीका लागि सिसर इमनिदा सुविधा हो चार नम्बर चार नम्बर हेर्नुहोस् त चार नम्बर कति लगाउनु हुन्छ यसो गेस गर्नुहोस् चित्र हेर्नुहोस् यो चित्रको चाहिँ नाम चाहिँ के हो भने साथीहरु सानवासङ के हो सानवासङ हो है कसरी छुट्याउने भने हाइड्रोजन पदार्थ हो यो हाइड्रोजन नै पदार्थ हो यो गोलो आयो भने चाहिँ सानवासङ लगाइदिनु होला के आयो भने बीचमा गोलो छ नि हो त्यसलाई चाहिँ छुट्याउनु होला है बीचमा गोलो आयो भने सानवासङ आएन भने इनवासङ है अब यहाँनिर एक नम्बरले फाङसासन मूलजिरी सुनी भनेको छ विकिरणजन्य पदार्थ भएकोले अथवा भएकोले छुई हासिप्सियो होसियार हुनुहोस् विकिरणजन्य पदार्थ त होइन किरणहरू देखाएको छैन मैले भनिहालेँ गोलो देख्ने बित्तिकै सानवासङ
सानुहासँग मूलजिरी इसुनी भनेको हाइड्रोजन जन्य पदार्थ भएकोले छुई हासिप्सी होसियार हुनुहोस्। तिन नम्बरमा इन्हासँग मूलजिरी इसुनी भनेको छ, इन्हासँग भनेको पर्जनशील पदार्थ भएकोले छुई हासिप्सी होसियार हुनुहोस्। चार नम्बरमा फोकफालसँग मूलजिरी इसुनी भनेको विस्फोटन हुने पदार्थको कारणले छुई हासिप्सी होसियार हुनुहोस् भनेको छ। यहाँनिर गोलो देख्ने बित्तिकै तपाईँको एन्सर कति हुन्छ? दुई नम्बर, सानुहासँग मूलजिल। पाँच नम्बर, यो चित्र आयो भने कति लगाउनुहुन्थ्यो? फाङसासन मूलजिरी सुनी छोसी माछा छुई हासिप्सियो। फाङसासन भनेको विकिरणजन्य पदार्थ चाहिँ होइन। सानुहासङ अघि गोलो आएको थियो, हामीले सानुहासङ लगायौँ, यो पनि होइन। अब यसको एन्सर कति हुन्छ साथीहरू? तिन नम्बर, इन्हासङ मूलजिरी सुनी छुई हासिप्सियो भन्नु पर्यो। अनि चार नम्बरमा फोफालसङ मूलजिरी सुनी छुई हासिप्सियो विस्फोटन हुने पदार्थ चाहिँ होइन। छङ्दाबन साम्बन इम्निदा। छ नम्बर चाहिँ कति लगाउनुहुन्छ? यसो गेस गर्नुहोस् त। छ नम्बर, छ नम्बरमा हेरौँ, फाङसासन मूलजिरी सुनी छुई हासिप्सियो भनेको छ विकिरणजन्य पदार्थ। यता हेर्नुहोस् त, विकिरणजन्य पदार्थ भनेको सानुहासङ मूलजिरी सुनी भनेको हाइड्रोजनजन्य पदार्थ भएकोले छुई हासिप्सी होसियार हुनुहोस् भनेको छ भने, साम्बनमा इन्हासङ मूलजिरी सुनी भनेको छ प्रजननशील पदार्थ भएकोले छुई हासिप्सी होसियार हुनुहोस्। फोकफालसँग मूलजिरी सुनी विस्कुप अथवा विस्फोटन हुने पदार्थ भएकोले पनि छुई हासिप्सी होसियार हुनुहोस् भनेको छ। यहाँनिर तपाईँले देखिहाल्नुभयो, विकिरणजन्य पदार्थ हो जसलाई फाङसासन मूलजिरी रागो हामीदा। सात नम्बर, सात नम्बर कति लगाउनुहुन्छ? यसो गेस गर्नुहोस्। ला, यो के लेखेको छ? यहाँनिर के छ, के लेख्यो भने यसको एन्सर चाहिँ कति हुन्छ? यो के को नेपाली अर्थ हुन्छ स्ट्यान्डर्ड भन्ने हुन्छ है। एक नम्बरमा मूल सेथाकुल हाजी माल्गो भनेको छ। मूल सेथाकुल हाजी माल्गो भनेको पानीले कपडा नधोएर अनि थुराई खुल्लिङ भनेको छ। थुराई खुल्लिङ भनेको ड्राई क्लिङ चाहिँ हेया हामीदा गर्नुपर्छ भनेको छ। दुई नम्बरमा केजिकी सुइनुन मुलगन इमुरो भनेको छ, फुट्न सजिलो सामानद्वारा चाहिँ छुई हेस भनेको होसियार भएर थारु अया हामीदा भनेको छ। थारु अया हामीदा भनेको थारुदा भनेको साथीहरू सामना गर्नु, यो थारुदा भनेको फरक हुनु, यो आधा आयो भने यो पुरै थारुदाले के अर्थ जनाउँछ? सामना गर्नु। अब फुट्ने सामान भएको कारणले त्यसबाट होसियार भएर सामना गर्नुपर्छ भनेको छ। अनि तिन नम्बरमा वैकु केस मान्दुरस भनेको विदेशबाट बनाएर हानगु कुरो कोरियातिर सुएप दोइन भनेको सुइप दोइन भनेको आयत भएको छुवन मुलगन इमिन्दा राम्रो सामान होइन साथीहरू। यसको एन्सर कति हुन्छ? चार नम्बर, हानको कोरियाको छङ्बु एस भनेको सरकारबाट छङ हान तोकिएको, फ्योजुन ख्युगेक भनेको स्तरीय साइजको छिखिन भनेको पालना गरेको, उसु हान भनेको उत्कृष्ट छेफोमिम्दा कोरियामा सरकारले नै तोकिएको उत्कृष्ट साइजको उत्कृष्ट सामान हो भनेपछि के भनेको कोरियाको स्ट्यान्डर्ड सामान भनेर बुझ्नु पर्यो। यसको एन्सर कति भयो? चार नम्बर एन्सर हुन्छ। आठ नम्बरमा जाउँ, ल आठ नम्बरमा हेरौँ साथीहरू कति लगाउनुहुन्छ, यसो गेस गरिहाल्नुहोस्। अप्सन सेम नै छ, मूल सेथाकुल हाजी माल्गो पानीले कपडा नधोइकन त्यसलाई थुराई खुल्लिङ भनेको ड्राई क्लिङ चाहिँ हे आमिदा गर्नुपर्छ। के चिनुन सुइनुन मुलगन इमुरो भनेको फुट्ने सजिलो सामानद्वारा छुई हेस भनेको त्यो सामानमा चाहिँ होसियार भएर थारु अया हामीदा सामना गर्नुपर्छ।
वैकुकेश मान्दुरस हानगु कुरो सुएब्दोइन छोन मुलगनिम्निदा भन्न मिलेन। कोरियाबाट बनाएर अथवा विदेशमा बनाएर कोरियातिर आयात भएको राम्रो सामान पनि होइन। हानगु छङ्गु एस भनेको कोरियाको सरकारबाट, छङ्गु भनेको के हो सरकारबाट, छङ हान भनेको तोकिएको, सरी कोरियाको सरकारबाट तोकिएको भनेको है। अनि छङान भनेको तोकिएको, फ्योजुन ख्युगेक भनेको स्तरीय साइजको छिकिन पालना गरेको, उसुवान छेपोङ उत्कृष्ट सामान हो भनेको थियो। यो अघि नै हामीले यसको बारेमा हामीले माथि भनी नै सक्यौँ भने यो चाहिँ केजी नुन मुलगन हो साथीहरू। यसको एन्सर कति हुन्छ? दुई नम्बर, केजी कि सुइनुन मुलगन यी मुरो छुइएस थारु अया हामिदा, फुट्न सजिलो सामानलाई होसियार भएर सामना गर्नु पर्छ भन्नु पर्यो है। नौ नम्बरमा जाउँ, नौ नम्बर गेस गर्नुहोस् कति लगाउने। ल नौ नम्बर हेरौँ। यहाँनिर हेर्नुहोस्, जनावरहरू दिएको छ जसलाई जङ्गली जनावर पनि भन्न सकिन्छ। जस्तै यगिनुन यहाँ चाहिँ अरिनी फोहक हुयगिनिका भनेको बच्चाको सुरक्षाका लागि क्षेत्र भएकाले छनछनी हाँस्यो बिस्तारै गर्नुहोस् भनेको छ। नन साङ्थेका इसुनिका भनेको हिउँको अवस्थाको कारणले छोसी माघिरुल फारामिदा होसियार भइदिनुहोस् अथवा होसियार हुनुहोस् भन्ने कामना गर्दछु भनेको छ। अनि यहाँनिर अर्को हेर्नुहोस्, यासेङ थोङमिरी थोङमुरी मानी सुनिका, यासेङ थोङमुल भनेको जङ्गली जनावर, मानी सुनिका धेरै भएको कारणले छुई हासिप्सी होसियार हुनुहोस्। उइएस माथिबाट थोरी भनेको ढुङ्गा, तरल सुई सुनिका भनेको छ, तरल सुई सुनिका खस्न सक्ने भएकोले छोसी मासिप्सी होसियार हुनुहोस्। ढुङ्गा खसेको पनि होइन, हिउँको कारणले पनि होइन, बच्चाहरू हिँड्ने बाटो पनि होइन। यसको एन्सर यासेङ थोङमुरी मानी सुनिका छुई हासिप्सी हो भन्नु पर्यो है। ल दस नम्बरमा जाउँ, ल यहाँनिर दस नम्बरमा हेरौँ त साथीहरू के भनेको छ। थोङजे खुयग भनेको छ, अनि खान्गे जा भनेको सम्बन्धित व्यक्ति, ओइ भनेको बाहेक छोरी खुम्जी प्रवेश निषेध भन्न खोजेको। यहाँ चाहिँ हिडुल गर्न निषेध रहेछ, प्रवेश गर्न निषेध रहेछ। अब जो यहाँसँग यो अब यो कामसँग सम्बन्धित व्यक्ति चाहिँ प्रवेश गर्न सक्ने रहेछ, त्योभन्दा बाहेकको लागि चाहिँ छोरी खुम्जी। यहाँनिर हेर्नुहोस् है, खान्गेजा वै भनेको सम्बन्धित व्यक्ति बाहेक चाहिँ छोरी खुम्जी प्रवेश निषेध। यगि एस साजिनुल चिकुल सुअप सुनिदा, फोटो खिच्न सकिँदैन। यगि एनुन यो ठाउँमा खान्केजामान भनेको सम्बन्धित व्यक्ति मात्र थुर खाल्सो सुनिदा प्रवेश गर्न सकिन्छ। यगि एस थाम्बेरुल फ्युल सुअप सुनिदा, यो ठाउँमा स्रोत पिउन सकिँदैन। एगिरुल अथवा एगिए छुचा हाल्सो अप सुनिदा पार्किङ गर्न सकिँदैन। छुचा खुम्जी पनि होइन, खुमेन खुम्जी पनि होइन। यसको एन्सर चाहिँ कति हुन्छ? यी बनिदा यगिए खान्के जामान थुर खाल्सो सुनिदा, जो सम्बन्धित व्यक्ति छ भने मात्र प्रवेश गर्न सकियो, नत्र सकिँदैन। किनभने यहाँनिर लेखेकै छ खान्के जा वै भनेको बाहेक, विदाउट सम्बन्धित व्यक्ति बाहेक छुरी खुम्जी प्रवेश निषेध। एघार नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। एघार नम्बर, एघार नम्बर हेर्नुहोस् त, यहाँ ढोका जस्तो छ, यो ढोकामा भित्र गइरहेको छ। अब के भन्न सकिन्छ, केको साङ्केतिक चिन्ह होला? छोरी मुने मोमे भनेको छ प्रवेशद्वारमा मोमुल खिदेजी मा सिप्सियो। अब प्रवेशद्वारमा शरीर अडेस नलगाउनुहोस्, खिदे भनेको अडेस लगाउनु। छमगम जुङिनीका चेकचाच भइरहेको कारणले मोनोल एलजीमा छिप्सियो, ढोका नखोल्नुहोस्। यो अडेस लगाएको पनि छैन, ढोका खोलेको पनि छैन। खेदानुरो ओल्ला खाल्ते तुइजीमा छिप्सियो,
भर्याङमा माथि चढ्ने बेलामा नदौड्नुहोस् नकुद्नुहोस् भन्न पनि मिलेन, कुदिरहेको पनि छैन। मुनुल थाछीको सुल्ते ढोका बन्द हुने बेलामा चाहिँ थाजी मासिप्स्यो, यहाँ त ढोका बन्द हुँदैछ, दुईवटै ठाउँबाट हेर्नुहोस् यो मान्छे चढिरहेको छ नचढ्नुहोस् भन्न खोजेको छङ्दावन सा भने निदा। मुनि थाछीको सुल्ते ढोका चाहिँ बन्द हुने समयको बेलामा चाहिँ थाजी मासिप्स्यो ढोकामा नचढ्नुहोस् भनेको है। 12 ल 12 कति लगाउनुहुन्छ छिटो भन्नुहोस्। एक नम्बर मन्छीका मानी फालसेङ हानुन खोदिम निदा भनेको छ साथीहरू, धुलो धेरै उत्पन्न हुने ठाउँ हो अरे। अर्को हेर्नुहोस् त, यासेङ थोङमुरी नाउनुन खोदिम निदा भनेको छ, यासेङ थोङमुरी भनेको जङ्गली जनावर आउने ठाउँ हो भनेको छ दुई नम्बरमा। तिन नम्बरमा रेज ख्वाङ सनी नाउन खोदिम निदा, लेजरको किरण चाहिँ आउने ठाउँ हो भनेको छ भने। चार नम्बरमा फाङसासन मुलजिल विकिरण जन्य पदार्थ नाउन खोसिम निदा आउने ठाउँ हो भन्न मिलेन, यो लेज हो साथीहरू, लेजर भनिन्छ। यो ख्वाङसन भनेको किरण, लेजरको किरण चाहिँ आउने ठाउँ हो छङ्दावन साम्बन इम्निदा। ल 13 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। 13 नम्बर ल यगिनुन यहाँ चाहिँ ए वान मुरुल साल्सु अफ सुम्निदा भनेको छ। ए वान मुल भनेको तपाईँको घराइसी जनावर भनौँ न होइन, घरपालुवा जनावर, साल्सु अफ सुम्निदा यो ठाउँमा घरपालुवा जनावर किन्न सकिँदैन भनेको छ। घरपालुवा जनावरलाई के भन्ने रहेछ, ए वान मूल भनेको घरपालुवा जनावर है। अर्को जङ्गली जनावरलाई हामीले के भनेका थियौँ भन्नुहोस् त, जङ्गली जनावरलाई हामीले के भनेका थियौँ, ल जङ्गली जनावरलाई हामीले यासेङ थुङमुल भनेर भनेका थियौँ है। जङ्गली जनावरलाई के भन्छ अरे तपाईँको, यासेङ थुङमुल, बिर्सिहाल्नुभयो होला, कहिलेकाहीँ आउँछ है, यासेङ थुङमुल। यासे थुङ सरी यासेङ थुङमुल भनेको जङ्गली जनावर हुन्छ भने, एवान मूल भनेको घराइसी अथवा घरपालुवा जनावर किन्ने ठाउँ चाहिँ यस्तो हुँदैन। यगिनुन यहाँ चाहिँ एवान मुरेगे मक्किरुल हाल्सु अफ सुम्निदा भनेको, दाना चारो चाहिँ खुवाउन सकिँदैन, दिन सकिँदैन, चारो दिएको पनि छैन। यगिनुन यहाँ चाहिँ एवान मुलगुवा भनेको घरपालुवा जनावर खाजीको खाल्सो अफ सुम्निदा लिएर जान सकिँदैन भनेको छ, तर जनावरहरू मान्छेहरू लिएर आउनु र जानुमा खाजीको खादा प्रयोग गरेको हुँदैन साथीहरू, के को प्रयोग गरिन्छ, थेरीको खादा। यगिनुन यहाँ चाहिँ एवान मुरुल थेरीको थुरा खाल्सो अफ सुम्निदा, जङ्गली सरी घरपालुवा जनावर लिएर प्रवेश गर्यो भने हुँदैन, यो पनि मिल्छ तर खाजीको खादा चाहिँ लगाउन मिलेन, किनभने मान्छेहरू जनावरहरूमा चाहिँ तपाईँको थेरीको खादा र ओदा प्रयोग भएको हुन्छ। ल 14 नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। ल 14 नम्बर हेरौँ साथीहरू, 14 नम्बर चाहिँ यसको नाम चाहिँ तपाईँले देख्नुभएको होला, यसो एयरपोर्टहरूमा हावाको वेग के कस्तो छ भनेर चाहिँ चेक गर्नको लागि बनाएको एन्टेना भन्छ है, यसलाई एन्टेना पनि भन्छ, नाम चाहिँ एन्टेना भनेको के होला, एन्टिना है। अब यसको तपाईँको साङ्केतिक चिन्हको नाम चाहिँ के हो भनेर भन्यो भने ह्वेङ फुम भन्ने, हावाको वेग नाप्नको लागि ह्वेङ फुम, यो चित्रको नाम चाहिँ के रहेछ, ह्वेङ फुम है, के भन्छ अरे, ह्वेङ फुम फ्युजी फान हो, के फ्युजी फान, ह्वेङ फुम फ्युजी फान। अब यहाँनिर मिकु र जिल्स सुनी छोसी मासिप्सियो चिप्लो भएको कारणले होसियार हुनुहोस् अरे,
바람이 강하게 부니 조심하십시오. 뭐 하와사이 꼬라 오네 거리 데레 뭐니 뭐이고 가란레 조심하십시오. 오시아루노스 안개가 많이 끼니 와네고 저 안개 와네고 또알로 자 데레 라게고 가란레 조심하십시오. 오시아루노스 아니 피풍장 도로 이나 조심하십시오. 와네고 저 피풍장 와네고 꽃시바도 कसी बाटो लगे भन्छ फिपुमजाङ थोरोइना भनेको कसी बाटो भएको कारणले होसियार हुनुहोस् भनेको छ। यसको साङ्केतिक चिन्ह चाहिँ साथीहरू होइङफुम हो। यसले चाहिँ फारामी खाङागे फोनी छोसीमा छिप्सियो हावा कडा बहने गरी चाहिँ अथवा बहने भएकोले यसमा पनि तपाईँले होसियार हुनुहोस्। यसले हावा कति चलेको छ मापन गर्नका लागि बनाएको आन्थेना हो जसलाई होइङफुम भनी भन्न सकिन्छ। 15. 15 नम्बर हेरौँ कति लगाउनु हुन्छ। 15 नम्बरमा जाउँ हामी। के होला यसको एन्सर? छुरा खाल्छु सुनिका छोसीमा छिप्सियो खस्न सक्ने भएकाले होसियार हुनुहोस्। उयमान खोसिनिका भनेको खतरा ठाउँ भएको कारणले छोसीमा छिप्सियो होसियार हुनुहोस्। ओन्दोका नाजुनिका भनेको छ तापक्रम घटेको कारणले छोसीमा छिप्सियो होसियार हुनुहोस्। फोकफा लागि सुइनिका विस्फोटन हुन सजिलो भएको कारणले छोसीमा छिप्सियो होसियार हुनुहोस्। यो चाहिँ छौन खेङ्गो भनेको न्यूनतम तापक्रम हो साथीहरू। उच्चतम तापक्रम हुनुको लागि यो एरो चाहिँ कहाँ जानुपर्छ? यसरी माथि गयो भने उच्चतम तापक्रम हुन्छ, तल आयो भने न्यूनतम तापक्रम। यसको एन्सर कति भयो? साम्बन ओन्दोका नाजुनिका छोसीमा छिप्सियो। 16 नम्बर। 16 नम्बर गेस गर्नुहोस्। एक नम्बरमा उन्दोङ हानुन खोसी निजा व्यायाम गर्ने ठाउँ हो भनेको छ। उन्दोङ जाङ पनि देखाएको छैन। सरी तुई थानिमे नान दोइम निदा भनेको कुदेर ओहोर दोहोर गर्यो भने हुँदैन अरे। यगि ए थुर खामे नान दोइम निदा यहाँ प्रवेश गर्यो भने हुँदैन। फा फिसाङ सी नागाल सोइन नुन मुनि निदा फिसाङ सी भनेको आकस्मिक समयमा नागाल सोइन नुन निस्किन सक्ने गरी बनाएको मुनि निदा ढोका हो जसको नाम हुन्छ फिसाङ्गु भनेर भन्न सकिन्छ। फिसाङ्गु भनेको आकस्मिक डोर हो। छङ्दावन सावन इम्निदा। 17 ल 17 नम्बर कति लगाउनु? ल एक नम्बरमा फन्गे अथवा बन्गेका छाजु छिनिका भनेको छ चट्यान चाहिँ प्राय पर्ने भएकाले चट्यान आउने भएकाले छोसिमे हामीदा होसियार हुनुपर्छ। चट्यानको कारणले होसियार हुनुपर्छ भनेको छ। खोवा छन्किका छिना नानीका अथवा छिनागानीका छुई हासिप्सियो भनेको छ। खोवा छन्की भनेको उच्च भोल्टेज छिनागानीका अब ओहोरदोहोर गर्ने अथवा उच्च भोल्टेज आउने जाने गर्ने भएको कारणले छुई हासिप्सियो होसियार हुनुहोस्। तुगौनीका तातो मूलजिल्ते भनेको सामानको बेलामा पनि छोसीमा छिप्सी होसियार हुनुहोस्। फुलकोची थुइनीका आएको झिल्का उछिट्टिने सक्ने भएको कारणले छोसी हादोरो खा छिप्सियो होसियार हुने गरी गर्नुहोस्। भनेपछि यो खोवाप छन्गी हो, उच्च भोल्टेज हो, यसको नामै के हो? खोवाप छन्गी। त्यसैले यसको एन्सर कति भयो? खोवाप छन्गीका छिनागानीका उच्च भोल्टेज चाहिँ क्रस भएको कारणले आउने जाने गरेको कारणले चाहिँ छुइया छिप्सियो होसियार हुनुहोस् भन्नु पर्यो। 17 कति भयो? 2 नम्बर एन्सर। 18 18 कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल 18 जाउँ अब हामी। एक नम्बरमा फाङ शासन मुलजिरी सुनी छुई हासिप्सियो भनेको छ। विकिरणजन्य पदार्थ होइन यसको फेउजी फान हामीले पढिसक्यौँ।
सानवासङ मुलजी रिसुनी छुई आसिप सियो सानवासङ पनि कस्तो हुन्छ फ्युजिफान हामीलाई थाहा भइसक्यो। अर्को हेर्नुहोस् त यहाँनिर थोक्कुक मुरी सुनी भनेको छ विनाशजन्य पदार्थ, विकजन्य पदार्थ भएकोले छोसीमा सिप्सियो, होसियार हुनुहोस्। अर्को हेर्नुहोस् त फुसिकसँग मुलजिरी सुनी छोसीमा सिप्सियो भनेको छ, यो फुसिकसँग भनेको रासायनिक अथवा खिया लाग्ने पदार्थ भनेको, जस्तै तपाईँले एउटा सामान छोएर अर्को सामान छुँदाखेरि जो रसायनले गर्दा तपाईँलाई रसायनले गर्दा तपाईँलाई दुर्घटना हुन्छ त्यसलाई फुसिकसँग भनिन्छ, विनाशकारी नै हो। तर यसको एन्सर चाहिँ कति हुन्छ, चार नै हुन्छ, फुसिकसँग मुलजिरी सुनिका भनेको छ। फुसिकसँग भनेको के रहेछ, रासायनिक पदार्थ अथवा खिया लाग्ने पदार्थ भएको कारणले होसियार हुनुहोस्। यो साङ्केतिक चिन्ह भनेको के हो भने साथीहरू, फुसिकसँग मुलजिल फ्युजिफान हो है, फुसिकसँग मुलजिल फ्युजिफान भनेको तपाईँको यो चाहिँ खिया लाग्ने पदार्थबाट होसियार भनेको है। यो चाहिँ थोक्कुक मुरी सुनी, यो थोक्कुक मूल भनेको चाहिँ के हो भने तपाईँको विनाशकारी पदार्थ नै हो, यो चाहिँ विनाशकारी विकजन्य पदार्थबाट होसियार हुनुहोस् भनेको छ। यो चाहिँ थोक्कुक मूल भनेको यस्तो हुँदैन, यसको बारेमा पनि फ्युजी फान्छ। यसको कति लगाउने, यो चित्र आयो भने कति लगाउने, फुसिकसँग मुलजिरी सुनिका छोसिम हासिप्सी हो। उन्नाइस नम्बर, अब यो चित्र आयो भने चाहिँ कति लगाउने, फ्युजी फ्यानहरू पढ्दैछौँ आज हामी। ला अब यसमा के भनेको छ, अप्सनहरू हामीले अघि नै पढिसक्यौँ, फाङसासन मुलजिरी सुनी छुई हासिप्सियो विकिरणजन्य पदार्थ होइन, सानवासङ मुलजिरी सुनी सानवासङ भनेको हाइड्रोजन पदार्थ पनि होइन, अनि यसको एन्सर चाहिँ अब अघि चाहिँ हामी फुसिकसँग मुलजिल खिया लाग्ने पदार्थबाट समाधान भनेर पढेका थियौँ भने यो चाहिँ के हुन्छ, थुक्कुक मूल सुनी भनेको विकजन्य पदार्थ, विषादीजन्य पदार्थ भएकोले छोसिम हासिप्सियो, होसियार हुनुहोस् भन्नु पऱ्यो है। फुसिकसँग मुलजिलको बारेमा फ्युजिफान चाहिँ हामीले 18 नम्बरमा पढिसक्यौँ, एउटा सामान छोएर अर्को सामान छुँदा जो दुर्घटना हुन्छ त्यसलाई फुसिकसँग सागो भनेर भनिन्छ, यो पनि मिलेन। यसको एन्सर कति भयो, 3 नम्बर एन्सर। 20 नम्बर, ल 20 नम्बरमा जाउँ, कति लगाउनुहुन्छ गेस गर्नुहोस्। 20 नम्बर, यो चित्र हेरौँ, चित्रको नाम चाहिँ के हो पहिला त्यो थाहा हुनु पऱ्यो। यो मार्क्स त मार्क्स नै हो, अब कुन मार्क्सको, फाङजिन हो कि तपाईँको फाङदोक मार्क्सको हो, हेरौँ तपाईँ कति लगाउनुहुन्छ, यसको एन्सर हेरौँ है। नोफुन खोसेस अग्लो ठाउँमा इरहाल काम गर्ने बेलामा, सरी साथीहरू यहाँनिर फोम भएको छ, मोमो है, मोम भनेको शरीरलाई आन्जन आगे छिक्के जुनुन भनेको सुरक्षित हुने गरी पालना गरिदिने, आन्जन दे निदा सुरक्षित बेल्ट चाहिँ यस्तो छुँदैन। 2 नम्बरमा तुगौन भनेको तातो, यरी भनेको गरम, फुलगिल्लो बुथ भनेको आगोदेखि, मोमुल भनेको शरीरलाई फोहो हागी उएस सुरक्षा गर्नका लागि, इम्नुन भनेको लगाउने, अनि फाङेल बोक इम्निदा भनेको छ, यो फाङेल बोक भनेको तापक्रममा अथवा तातो भएको तापक्रमजन्य पदार्थहरूमा काम गर्दाखेरि लगाउने सुरक्षित कपडा हो है, ताप छेक्नका लागि बनाएको सुरक्षित कपडा हो भनेर बुझ्ने, यो कपडा पनि होइन, 1 र 2 चाहिँ मिलेन। अब मिल्ने भनेको 3 र 4 हो साथीहरू। अब यहाँनिर हेरौँ, थोक्खासु धुङ युतोक मुलजिर इन्नुन भनेको छ, अब थोक्कासु भनेको के हो र युतोक्कासु भनेको चाहिँ के हो, यो बुझ्नु पऱ्यो, विषादीयुक्त नै हो दुइटै, थोक्कासु धुङ युतोक मुलजिल भनेको छ ग्यासजन्य पदार्थ र विषादीजन्य पदार्थ को खोसेस ठाउँमा इरहाल्ते काम गर्ने बेलामा सुनुन प्रयोग गरिने
फाङदोक मासुको इम्निदा ग्यास जन्ने अथवा ग्यासको ठाउँमा ग्यास धेरै भएको ठाउँमा विनाशकारी पदार्थ रासायनिक पदार्थ भएको ठाउँमा प्रयोग गर्ने एउटा मास्क हुन्छ त्यसको नाम के हो फाङदोक मासुको इम्निदा भनेपछि एन्सर चाहिँ सिधै कति भयो तिन नम्बर मन्जिना फुन्जिनी मानी खोसेस धुलो हावा धुलो चाहिँ धेरै भएको ठाउँमा इरहाल्ते काम गर्ने बेलामा होहोप गी फो हागी उयान श्वास प्रश्वासको सुरक्षा गर्नका लागि लगाइने फाङजिन मास्क निदा भनेको छ धुलोयुक्त अथवा धुलो भएको ठाउँमा लगाउने मास्क चाहिँ यस्तो हुँदैन यो चाहिँ रसायन धेरै भएको पदार्थमा लगाउनको लागि प्रयोग गरिने मास्क हो यसको एन्सर कति भयो तिन नम्बर चार नम्बर ए सरी एक्काइस नम्बरमा जाउँ नोफुन खोसेस इराल यो फोम भएको छ अप्सन सेम नै हो इराल मोमुल भनेको शरीर मोमो है साथीहरू मोमुल आन्जन आगे छिक्खे जुनुन आन्जन दे पनि होइन अघि नै अप्सनहरू हामीले पढिसक्यौँ तुगौन इअरी फुलगिल्लो बुथ मोमुल फोहारी उएस इम्नुन फाङेल बोक भनेको तापयुक्त अथवा ताप भएको ठाउँमा तापलाई छेक्नका लागि बनाएको सुरक्षित कपडा पनि होइन अनि थोक्खासु युतोक मुलजिल भनेको यो ग्यास र विनाश अथवा विनाशकारी रासायनिक पदार्थको ठाउँमा काम गर्दाखेरि फाङदोङ मासुको बारेमा हामीले अघि पढिसक्यौँ भने यसको एन्सर कति हुन्छ चार नम्बर मन्जिना फुन्जिङ मानुन खोसेस धुलो धेरै भएको ठाउँमा इरहाल्ते काम गर्ने बेलामा होहोप कि फोहाकी उयान भनेको श्वास प्रश्वासको सुरक्षाका लागि फाङजिन मास्क निदा भनेको धुलोयुक्त मास्क हो अथवा धुलोमा लगाउने मास्क हो भनेपछि हामी यस्तो आयो भने चाहिँ हामी कुन मास्क भनेर बुझ्छौँ फाङजिन मास्क भनेर बुझ्छौँ बाइस नम्बरमा जाउँ ल बाइस नम्बर कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् 22 नम्बरमा एक नम्बरमा ओम्सिगुल खाजीको ओल्सु अप्सुम्निदा खानेकुरा लिएर आउन सकिँदैन फिल्थोङुल खाजीको ओल्सु सुम्निदा अनि यहाँनिर अर्को तिन नम्बरमा छुरिउरुल थेरीको ओल्सु सुम्निदा भनेको छ यो छुरी भनेको पनि सुलो है साथीहरू रक्सीको प्रकारलाई छुरी भनिन्छ रक्सी नै हो छुरिउ र सुल माखल्ली यिनीहरू रक्सी नै हुन् छुरिउरुल थेरीको ओल्सु अप्सुम्निदा र छुरुल सरी छुरिउरुल खाजीको ओल्सु अप्सुम्निदा भनेको छ छुरिउ भनेको रक्सीको बोतल चाहिँ लिएर आउन सकिँदैन भनेको हो तिन नम्बरले पनि चार नम्बरले पनि छुरिउरुल खाजीको ओल्सु अप्सुम्निदा नै भनेको तर सामानहरू लिएर आउँदा थेरीको प्रयोग हुँदैन यसको एन्सर कति भयो चार नम्बर छुरिउरुल खाजीको होल्सु अप्सुम्निदा रक्सीको बोतल लिएर आयो भने हुँदैन छुरी भनेको पनि के हो रक्सी है हस् तेइस नम्बर ल यस चित्रको नाम के हो भन्नुहोस् त नाक्खा सागो भन्छ है सामान खसेर नाक्खा सागो सामान खसेर हुने दुर्घटना हो यगिनुन यहाँ चाहिँ तुगन मूल जिरी इसुनिका तातो पदार्थ भएको कारणले छोसीमा सिप्सियो होसियार हुनुहोस् दुई नम्बरमा नोफुन छन्गिका भनेको उच्च भोल्टेजले खामजन थोल्सु सुनिका करेन्ट लाग्न सक्ने भएको कारणले छोसीमा सिप्सियो होसियार हुनुहोस् भनेको छ भने साम्बनमा उएस आरेरो तर चिल्सु सुनिका माथिबाट तल खस्न सक्ने भएकोले छोसीमा सिप्सियो होसियार हुनुहोस् मान्छे खस्ने साङ्केतिक चिन्ह चाहिँ होइन यसको एन्सर चाहिँ कति भयो चार नम्बर उएस भनेको माथिबाट मूलजिरी भनेको पदार्थ सामानहरू तर जिल सोही सुनिका खस्न सक्ने भएको कारणले छोसीमा सिप्सियो होसियार हुनुहोस् नाक्खा मूलजिल भनेको सामान खसेर हुने दुर्घटना छङ्दावन सावन इम्निदा चौबिस
चौबिस नम्बर कति लगाउने, यो पनि तपाईँको ख्वाब छन् कि जस्तै हो। यहाँनिर एगिनोन तुगाउन मुलजिरी सुनिका भनेको यहाँ चाहिँ तातो पदार्थ भएकोले छोसीमा सिप्सी होसियार हुनुहोस्। नोफुन छन्गीका खामजन थोइ सोइ सुनिका उच्च बिजुलीको भोल्टेजले करेन्ट लाग्न सक्ने भएकोले छोसीमा सिप्सी होसियार हुनुहोस्। उइएस आरेरो तरजिल सुनिका भनेको माथिबाट तलतिर खस्न सक्ने भएको कारणले छोसीमा सिप्सी होसियार हुनुहोस्। उइएस माथिबाट मुलजिरी तरजिल सोइ सुनिका माथिबाट पदार्थ सामानहरू तर खस्ने भएकोले छोसीमा सिप्सी होसियार हुनुहोस् भन्न मिलेन साथीहरू। यो तपाईँको छन्गी नै हो, छन्गी भनेको बिजुली विद्युत नै हुन्छ। यो चाहिँ ख्वाब छन्गी उच्च भोल्टेज हो जसलाई हामीले के भन्न सकिन्छ, नोफुन छन्गीका खामचन थोल सोइ सुनिका छोसिम हासिप्सी हो। ल ल साथीहरू, आज चाहिँ म तपाईँलाई फ्युजी फ्यानको बारेमा सधैँ कति ग्रामर गराउनु, ग्रामटिकली क्वेसनहरू पनि तयार गर्न धेरै टाइम लाग्ने, एक दिनै लाग्ने भएकोले आज चाहिँ केही महत्त्वपूर्ण फ्युजी फ्यानहरू, किनभने एक्जाममा एक दुईवटा फ्युजी फ्यानहरू आएको हुन्छ, जो तपाईँले फेसबुकमा अनेकै अनेकै फ्युजी फ्यानहरू देख्नुहुन्छ त्यस्तो आउँदैन है। फ्युजी फ्यान भनेको बुकभित्रैबाट इम्पोर्टेन्ट कुराहरू आउने हो। मैले धेरै महत्त्वपूर्ण फ्युजी फ्यानहरू नै लिएर उपस्थित भइसकेको थिएँ भने तपाईँलाई अब हेरेर के कस्तो लाग्यो अन्तिममा प्रतिक्रिया दिनुहोला भने भोलिदेखि नै हाम्रो ग्रामेटिकली अरू कुराहरू अथवा अन्य क्वेसनहरूको निरन्तर चलिरहनेछ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।